हामीले पार्टी एकता गर्दा हतरपतर गरेको विचारलाई बेवास्ता गरेको भन्ने होइन। हामीले विगतको समीक्षा पनि र आउने भविष्यको हाम्रो बाटोको बारेमा पनि प्रष्ट मार्गचित्र बनाएरै हामीले एकता गरेको हो। तर आज त्यो एकताको त्यो प्रतिवेदनमा त्यो विधान जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो। तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन। व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ। कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्। उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर शीर्षकै छ। त्यो शीर्षक भित्र अरु कुरा राखिएको छ भने यहाँसम्म आइपुग्दा के कारणले यो समस्या भयो त? हाम्रो पार्टी केन्द्रीय कमिटीको जो पछिल्लो बैठक हामी बस्यौं, तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% को निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदन प्रति आफ्नो प्रतिबद्धता जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोर्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरु, तपाईहरु कसैले हामी माथि कमसे कम अहिले हामी दुईटा अध्यक्ष कमरेड माधव कुमार नेपाल र म र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईहरु सबै यो नै पार्टीको मूलधार हो र यो नै को सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाई हामी कसैले पनि कहीं एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईहरु कसैलाई शंका छ? म कसैलाई पनि शंका नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरुमा त ठाउँ ठाउँमा प्रहसन र नौटंकी प्रदर्शन भइरहेको तपाईहरुले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरु विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरुले बोलेको सुन्दा, उनीहरुका तर्कहरु सुन्दा कहिलेकाहीँ साथीहरु चाहिँ त जोकरमा परिणत हुनु भएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरुलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौं भन्ने यो नौटंकी नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विक्षिप्त र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईहरुलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरुको टोली हामी निर्वाचन आयोगमा गयौं। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौं, हाम्रो पार्टीको विधान पनि पल्टायौं। हाम्रो पार्टीको विधानमा गणपूर्वक संख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा किटेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ।
त्योभन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक संख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरू बित्नु भयो, केही अन्य नियुक्तिमा जानु भयो, गर्दा तपाईको 218-19 नभइकन गणपूर्वक संख्या पुग्दैन। तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेर्यौं, अस्ति प्रमाण हेर्यौं, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधन गरिदिनु भयो। विधान संशोधन गर्न 300 भन्दा बढी चाहिन्छ। 100 जनाले संशोधन गरेको नौटंकी गर्नुभयो र निर्वाचन आयोगमा 1100 को केन्द्रीय समिति बनायौं हामीले भनेर दिनुभयो। हामीले निर्वाचन आयोगका पदाधिकारीसँग भन्यौं यो के नाटक हो यो। अनि तपाईहरुले अझै पनि केन्द्रीय कमिटिको बैठकले बसेर कमिटिमा उपस्थितहरुको सर्वसम्मतिले केपी ओलीलाई अनुशासनहीन क्रियाकलापको निम्ति अध्यक्षबाट हटाएको छ र कमरेड माधव कुमार नेपाललाई विधिसंगत तरिकाले केन्द्रीय समितिको 2/3 बहुमतले अध्यक्षमा निर्वाचित गरेको छ। अनि तपाईहरुले फेरि अर्कोलाई पनि अध्यक्ष नै भनिराख्न मिल्छ के? निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐनले तपाईहरुलाई त्यो अधिकार दिएको छ र हाम्रो पार्टीको विधान जुन पनि यही निर्वाचन आयोगमा दर्ता भएको छ 2/3 बिना विधान संशोधन गर्ने छुट कसैलाई दिन सक्छ त भन्दा उहाँहरूले होइन हामी नियम विधान भन्दा बाहिर गएर केही पनि गर्दैनौं, हामीले बुझेका छौं, तपाईहरु ढुक्क हुनुहोस्, जे तथ्य हो त्यही अनुसार नै फैसला हुन्छ भनेर भन्नुभयो। र हामीलाई के विश्वास भएको छ भने निर्वाचन आयोगले हामीलाई के विश्वास दिलाएको छ भने निर्वाचन सम्बन्धी अथवा दल सम्बन्धी ऐनमा 50+ जोसँग केन्द्रीय समितिको संख्या हुन्छ त्यही पार्टी नै आधिकारिक पार्टी हुन्छ। 50+ नहुने जो संख्या हुन्छ त्यसले अर्कै दल बनाउन चाहे दल दर्ता गर्न सक्छ 40% भएमा, अन्यथा जे पनि हुन सक्छ भनेर उहाँहरूले विश्वास दिलाउनु भयो। र म तपाईहरुलाई विश्वास दिलाउँछु अब निर्वाचन आयोगको तर्फबाट उहाँहरूले हामीलाई जे विश्वास दिलाउनु भएको छ विधिसंगत हुन्छ, ढुक्क हुनुहोस् भन्नुभएको छ। म पनि तपाईहरुलाई भन्न चाहन्छु निर्वाचन आयोगले संविधान, विधान, ऐन, कानून भन्दा बाहिर गर्ने छैन। हाम्रो पार्टीको नाम र चुनाव चिन्ह सूर्य हाम्रै हुनेछ। म यो विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यसो गरौं भन्दा त्यो नगरिकन उल्टो उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु। तपाईहरुलाई थाहा छ कोरोना भयो, लकडाउनको स्थिति आयो, पार्टीको तर्फबाट मैले कार्यकारी अध्यक्षको हैसियतले भने यो महामारीलाई नियन्त्रण गर्न, उपचार गर्न, आवश्यक अरु तयारी गर्न केन्द्रदेखि तल गाउँपालिका स्थानीय निकायसम्म एउटा साझा संयन्त्र बनाऊ। यहाँ के सत्तापक्ष, के प्रतिपक्ष, के नागरिक समाज, के पत्रकार सबैलाई समेटौं र एउटा राष्ट्रिय अभियान चलाऊ भन्ने सुझाव दिएको तपाईहरुले सुन्नु भएको छ। त्यो सुझावलाई उहाँले व्यङ्ग गर्दै हिँड्नु भयो। यो आफू अगाडि आउनको लागि केही गर्न खोजे होला भनेर उल्टो व्यङ्ग र कस्दै हिँड्ने उहाँ अझ उल्टो यत्रो महामारीको बेलामा सामान खरिदमा भ्रष्टाचार भयो भनेर आम रूपमा छताछुल्ल बाहिर आयो। त्यसमा सरकारै आफै त्यसमा कुनै न कुनै रूपमा जोडिएको छ भन्ने कुरा पनि छ्याप्छ्याप्ती प्रमाण सहित पनि आयो। अनि उहाँले काम गर्न दिएन भन्ने यो पहिलो कुरा, यो झुटो कुरा हो। यो दुनियाँलाई आँखामा छारो हाल्ने, दिउँसै रात पार्ने यो एउटा जोकरले गर्ने कुरा हो। म भन्छु यदि पार्टीले दिएन भने त्यो पार्टीलाई विश्वासमा लिने जिम्मेवारी केपी ओलीको होइन। उहाँले आफूलाई 1 नम्बर अध्यक्ष भन्नुभयो, हुन त मेरो उदारता र भावनाले मैले छोडिदिएको हो, नत्र 1 र 2 भन्ने थिएन। यो अहिले हामी 1 र 2 छैनौं, हामी 1-1 छौं। मिल्नेहरूको त कुरै अर्कै हुन्छ क्या, तपाईहरु हेर्नु मिल्नेको कुरै अर्कै हुन्छ। मैले अहिले माधवजी अहिले अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्षता पार्टीको बैठकको उहाँले अध्यक्षता गर्नुभएको छ अहिले।
अहिले उहाँ प्रमुख अतिथि भएर बोल्नुपर्छ भन्ने छ मेरो। मिल्नेहरूको कुरै अर्कै हुन्छ, नमिल्नेहरूको कुरै अर्कै हुन्छ। यदि उहाँलाई पार्टीले काम एउटा त केपी ओलीले पार्टीलाई विश्वासमा किन लिन सक्नु भएन? माधव नेपाल, कमरेड झलनाथ खनाल, कमरेड वामदेव गौतम, लामो समय अरू सबै नेताहरू उहाँसँगै काम गरेका साथीहरू होइनन्? उहाँहरूको विश्वास लिन उहाँले किन नसकेको भएर आफूतिर फर्केर हेर्न पर्दैन? एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले? त्यही प्रचण्ड जसले संविधान बनाउने बेलामा संविधान बनाऊ, म तपाईलाई प्रधानमन्त्री प्रस्ताव गर्छु भनेर पहिलोचोटि प्रधानमन्त्री प्रस्तावित गर्यो, त्यही प्रचण्ड पार्टी एकता र गठबन्धन गरौँ, तपाईलाई प्रधानमन्त्री मै प्रस्तावित गर्छु भनेर गर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो भन्दा, अब यदि पार्टीमा उहाँलाई त्यस्तो परेकै हो भने मेरो तर्क के छ भने पार्टीमा त भइराख्छ। पार्टी भनेकै विवाद हुने संस्था हो। विवाद नहुने संस्थालाई पार्टी भनिँदैन। मत हुन्छ, मतान्तर हुन्छ, डिबेट हुन्छ, बहस हुन्छ, समयकाल परिस्थिति अनुसार हुन्छ, त्यसैको नाम पार्टी हो। जति बेला पार्टीमा विवादको अन्त्य हुन्छ पार्टीको पनि अन्त्य हुन्छ भन्ने मार्क्सवादले भन्छ। साम्यवादमा गएपछि पार्टी चाहिँदैन, किनकि विवादै हुँदैन, विवाद नभएपछि पार्टी पनि चाहिएन। यहाँ त वर्ग विभेद, अनि विचार विभेद, दर्शन विभेद, राजनीतिक विभेद, मुद्दा विभेद भएको हुनाले न पार्टी चाहिने हो। अनि मैले के भन्छु भने यदि उहाँलाई पार्टीले समस्या पारेको हो भने या त उहाँले पार्टीको विश्वास जित्न बल गर्नु पर्थ्यो, या उहाँले राजीनामा दिएर पार्टीलाई गो एहेड, तपाईहरुको बहुमत जो छ त्यसले गर्नुहोस् भन्न पर्ने होइन। लोकतन्त्रको सामान्य सिद्धान्त, लोकतन्त्रको कखरा, लोकतन्त्रको एबीसी भनेको बहुमतै हो। बहुमतलाई मान्ने नै कुरा हो, नत्र त यो दुनियाँ चल्दैन, दुनियाँ कहीँ पनि चल्दैन, सिस्टम चल्दैन। अनि म प्रधानमन्त्री भएँ, मैले देखेँ कि अब मलाई समर्थन गर्नेको संख्या गयो अर्कोतिर भनेपछि मैले सजिलै राजीनामा दिएँ। अनि न्यू खोजेर संसद भङ्ग गरिदिन्छु, त्यसो गरिदिन्छु, जे पर्छ पर्छ, जहाँसो भाँडमै जाओस्, देश भाँडमा जाउन् जनता भन्न पाइन्छ? त्यस्तो पनि नेता हुन्छ? देशप्रति संवेदनशील, जनताप्रति संवेदनशील, सिस्टमप्रति संवेदनशील हुन पर्दैन? माधवजी प्रधानमन्त्री हुनुभयो, अलिकति बहस सबै देखिसकेपछि उहाँले सजिलै प्रधानमन्त्री छोड्नुभयो। पार्टी त फुटाउनतिर त लाग्नु भएन, उहाँ संसद भङ्ग गर्नेतिर, संविधान सभा भङ्ग गर्नेतिर लाग्नु भएन, उहाँ मजाले चल्यो। झलनाथजी प्रधानमन्त्री हुनुभयो, केपी ओली समेतले तिमीले छोड्न पर्छ भनेर बाहिर खुलेआम भन्दै हिँडे केपी। त्यही केपी होइनन्? झलनाथलाई प्रधानमन्त्री छोड्नको लागि लखेटेको लखेटे। अहिले त त्यसरी त हामीले कसैले नि लखेटेका त थिएनौँ उहाँलाई। हामी त पार्टीभित्रै छलफल गरौँ, बहस गरौँ, कमिटीमा विधिसङ्गत ढङ्गले छलफल गरौँ मात्रै भनेका थियौँ। उहाँलाई लोकतन्त्रप्रति अलिकति पनि माया भएको भए, राष्ट्रप्रति अलिकति पनि जिम्मेवारी बोध भएको भए, अहिले त नाङ्गै देखिया छ नि विदेशी शक्ति केन्द्र आएर उहाँलाई के मन्त्र सुनाए। उहाँले त्यो मन्त्र सुन्नुभयो। अस्ति भर्खरै तपाईँहरूले हेर्नुभयो नि जी न्युजको इन्टरभ्यू, उहाँले बोलाएको त्यो पनि नाटकै हो। त्यो नाटक हो भन्ने कुराको पटाक्षेप आज भइसक्यो। अब एभरेस्टको नाम फेर्ने रे त्यही जी न्युजले। यो के नाटक देखिँदैछ तपाईँ हामीले? अनि उहाँ अस्ति त असारको के हाम्रो स्थायी समितिको बैठक बस्दा त मलाई भारतले हटाउन खोजेको छ, मेरा साथीहरूले नै हटाउन खोजेका छन् भन्नुहुन्थ्यो। हामीले हटाएनौँ त्यति बेला। भारतले भन्दैमा हटाउने हो र भनेर हटाएनौँ नि त हामीले। अनि उहाँले अहिले पार्टी विभाजन गर्ने, संविधान के अरे संसद भङ्ग गर्ने भारतले भनेर गरे। सारा जनताले देखे बुझे।
यसलाई के भन्नुहुन्छ केपीजी? मेरो प्रश्न, तपाईँ के भन्नुहुन्छ? तपाईँ यसलाई के भन्नुहुन्छ? मैले भारतलाई केही भन्न खोजेको होइन, फेरि यो भ्रम नहोस्। तर केपीजीको त देखियो नि त, उहाँले कस्तोलाई विशेष दूत भन्न खोज्नु भयो, बोलाउनु भयो, गुफ्तगु गर्नुभयो 3-3 घण्टा बालुवाटारभित्र एक्लै, परराष्ट्रको मान्छे समेत नराखिकन। यो अपारदर्शी तरिका त हाम्रै प्रधानमन्त्रीले अपनाएको त नेपाली जनताले हेरेकै छन् नि त आफ्ना आँखाले। अनि यदि उहाँलाई लोकतन्त्रप्रति, राष्ट्रप्रति, जनताप्रति जवाफदेही अलिकति पनि भएको भए, सचिवालयमा बहुमत छैन उहाँको, स्थायी समितिमा 2/3 बहुमत उहाँको विरुद्ध छ, केन्द्रीय समितिको 2/3 बहुमत उहाँको विरुद्ध छ, सांसदहरूको बहुमत उहाँको विरुद्ध भइसकेपछि त म भए त हेर्नु देख्ने बित्तिकै राजीनामा दिइहाल्थेँ म त। त्यो लोकतन्त्रको हितमा हुन्थ्यो, त्यो राष्ट्रको हितमा हुन्थ्यो। तर उहाँ त पहिला नि भन्नुहुन्थ्यो मैले छोड्नु पर्यो भने कुर्सी भाँचेर छोड्छु। हामीलाई त लागेको थियो कुर्सी मात्रै भाँच्नु भयो भने त अर्को बनाउला भन्ने लागेको थियो। कुर्सी त उहाँले त संविधानै भाँचकुच, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै भाँचकुच, राष्ट्र नै भाँचकुच पार्ने छाँट आयो। अब के गरी सहने? ल भन्नुहोस् त, यो सहने कसरी? बर्बाद पार्ने ठाउँसम्म जाने? अनि उहाँले चाहिँ बडो चाहिँ उसमा भन्नुहुन्छ, फेरि हाँसी हाँसी भन्नुहुन्छ, मानौ उहाँ त खुसी, उहाँलाई त रमाइलो भए जस्तो क्या। देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेछ, उहाँ त बडो जितेको विजेता जस्तो। यस्तो त हुँदैन नि, सामान्य मान्छे, स्वाभाविक मान्छे त यस्तो हुँदैन। नराम्रो काम गर्दा त डर लाग्ने, अलि लाज लाग्ने, अलि गम्भीर हुने पो हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। यो त ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मैले त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचे जस्तो क्या। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्न पर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन, पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, म नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले, निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी अब यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखेको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। कुरो जे भन्छन् मानिदिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै पोहोर सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो। 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको, फेरि लडेर जोगाएको भन्दिनँ, अब बल्ल लड्न थालिएछ। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गर्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यतिबाट पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा
केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आगो लगाइदिनु भयो जहाँ हामी बसेको हो। र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, संघीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गई। के भयो हिटलरको लास्ट त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हानेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरूको। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै फुलाउँदै जान्छ अरे क्या, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजी नि यति ठुलो भनिराख्नु भएको छ आफूलाई। त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि। तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ ब्ल्याक त यो हुने बाटो त उहाँ हिँड्नु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने, मैले यति भन्दै यो केपीजीतिरको व्यक्तिगत रेसिपी मेरो केही पनि होइन। म दुईचोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छे भित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छे भित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने ज र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौँ। र ज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। या तपाईहरु कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोजेका छन्। अहिले ल एमाले एकातिर हुन पर्ने, माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधव भित्र गएँ, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद, अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी।
उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन, राजनीतिक प्रतिवेदन गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाईँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन, उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईहरु गहिरो गरी हेर्नु होला, हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त, उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन, उहाँलाई उदार पुँजीवाद मन पर्छ, उहाँलाई पुँजीवाद मन पर्छ। यो हो मूल चुरो कारण। अहिले पार्टीभित्र विवाद हुनुको चुरो कारण चाहिँ यो चाहिँ हो। सामान्य जस्तो देखिएको छ भने पनि यो सामान्य होइन। हामी नेतृत्वमा बस्नेहरूले जे देख्यौं, जे भोग्यौं, जे बुझ्यौं, धेरै नै गम्भीर छ स्थिति। मैले भने नि 70 वर्ष लामो लडाईँबाट प्राप्त भएका उपलब्धिमाथि एकजना मान्छेले बडो निर्ममतापूर्वक, बडो निरङ्कुश तरिकाले, बडो अमानवीय तरिकाले प्रहार गरेको छ र त्यो हजारौं शहीदहरूको अपमान गरेको छ। हामी त्यसको साक्षी बस्न सक्दैनौँ। हामी लडाईँको मैदानमा जाने हो। अब हामी हतियारबन्द लडाईँमा छैनौँ, हामी शान्तिपूर्ण लडाईँ लड्ने हो, शान्तिपूर्ण आन्दोलन हो। कमरेडहरू, अहिले यो संविधान मैले भनेको छु, मैले संसदमा भने साथीहरूलाई, संसद मरेको छैन। यो प्रतिनिधि सभा, हाम्रो संविधानले हामीलाई जीवित राखेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रको संविधानले हामी सबै प्रतिनिधि सभाका सदस्यहरूलाई जीवित राखेको छ। मारिएको, मरेको, विघटन भएको सरकार हो। केपी ओलीको सरकार विघटन भएको हो। संविधानले हामीलाई विघटन हुन दिएको छैन। त्यहाँ त्यो संविधानको रक्षा गर्ने लडाईँ तपाईँ हाम्रो लागि जीवन मरणको लडाईँ हो। नेपाली जनताको सार्वभौम अधिकार र राष्ट्रिय स्वाधीनताको लडाईँको एउटा अङ्ग हो। कमरेडहरू, आज हामी यस्तो क्षणमा छौँ, तपाईँ हामीले अल्छी गर्न हुने नै स्थिति छैन। काठमाडौँ यो जिल्ला राजधानी, यहाँको आन्दोलनले नै परिणाम दिनुपर्छ। आउने अब भोलिदेखि माघ 1 गते, भोलिदेखि होइन, माघदेखि फागुनसम्म काठमाडौँमा हरेक दिन कुनै न कुनै रूपका र खास खास दिन विशाल रूपमा लाखौं जनता हामीले सडकमा उतार्नै पर्छ। हामीले उतार्नै पर्छ। लाखौं जनतालाई सडकमा उतारेर मात्रै संविधानको अपहरण गर्ने, संविधानको बलात्कार गर्ने अपराधीहरूलाई इतिहासको कठघरामा उभ्याउन सकिन्छ। र हामीले उभ्याउनै पर्ने हुन्छ। हामीले उभ्याउनै पर्ने हुन्छ। नत्र यो राष्ट्रकै भविष्य अन्धकार, अँध्यारो सुरुङभित्र कहाँ हो पुग्ने, कहाँ हो निक्लिने, कहाँ हो कुनै टुङ्गो हुने स्थिति छैन। त्यसकारण हामीले चाहे त्यो निर्वाचन आयोग होस्, चाहे सर्वोच्च अदालत होस्, हाम्रो भरोसा छ उहाँहरूले संविधानको अक्षर र भावना अनुसार नै निर्णय गर्नुहुनेछ, हामी विश्वास गर्छौँ। तर उहाँहरूलाई सत्ताको दबाब पनि हुन पनि सक्छ। बाहिर हल्ला पनि छ, विभिन्न खालका सेटिङ भएको छन् रे भन्ने। यो सेटिङ भन्ने शब्द आजभोलि निकै चलन चल्ती छ। सेटिङ भएको छ रे, अब सेटिङ भएपछि त के हो यो सेटिङ भनेको? एउटा प्रधानमन्त्रीले संविधान मिच्ने, कुल्चिने, लोकतन्त्रको हत्या गर्ने, अनि अदालत र आयोग सेटिङमा हुन्छन् त? यो नहुने कुरा। म पत्याउनै चाहन्न, सुन्नै चाहन्न यो सेटिङ। उहाँहरूले सही निर्णय गर्नुहुन्छ। तर उहाँहरूमाथि भरोसा मात्र गरेकै छौँ हामीले। तर त्यसको सहजीकरण चाहिँ हामीले गरिदिनुपर्ने हुन्छ। त्यो सहजीकरण लाखौं जनता सडकमा उतारेर मात्रै सहजीकरण हुन सक्छ। कारण कमरेडहरू ढुक्क नबसौँ। ढुक्क बसेर ल ठिक छ रिल्याक्स गरौँ न त, हुने रहेछ, आफै हुने रहेछ भनियो भने के हो। तर हामी सडकमा पुरा जबरजस्त जुझारु आन्दोलनका साथ खडा भयौँ भने सबै हाम्रै हुन्छ, सबै हाम्रै हुन्छ। त्यसकारण म अन्तिममा काठमाडौँ जिल्लाका तपाईँ अगुवा कार्यकर्ताहरू, तपाईँहरूको काँधमा निकै ठुलो जिम्मेवारी छ। हामी तपाईँहरूको साथमा छौँ।
हामीलाई अहिले सडकमा पलेटी कसेर बस्दा गर्व महसुस भएको छ। हामीलाई जुलुसमा हिँड्दा आनन्द आछ। हामी जनतासँग जोडिएको लागेको छ फेरि एकचोटि। र यसलाई नयाँ उचाइमा उठाउँ। 1-1.5 महिनाभित्र हामीले यो सबै बेथिति, यो विघटन, यो अराजकता, यो देशलाई बर्बाद गर्ने खेल रोकिदिनुपर्छ हामीले। र तपाईँ काठमाडौँका कार्यकर्ताहरूको काँधमा, नेताहरूको काँधमा ठुलो जिम्मेवारी छ। म हृदयदेखि तपाईँहरूलाई अपिल गर्न चाहन्छु, रात दिन नभनौँ, खटौँ, जनतालाई मोबिलाइज गरौँ, केन्द्रित गरौँ, आन्दोलित गरौँ र संविधान र लोकतन्त्रमाथिको यो आक्रमणलाई विफल तुल्याइ छाडौँ भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।